प्रधानमन्त्रीसँग मैले यो जुन उपसभामुखका विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद घातक हुन्छ भनेर मैले कुरा उहाँलाई बताएँ। मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो। अब प्रधानमन्त्रीसँग मेरो भेटघाट भइरहन्छ, कहिले कहिले तपाईँहरूले रङ कन्भर्सेसन देख्नु भएको छ, प्रधानमन्त्रीलाई भेट्न गयो, शेरबहादुर देउबाजीलाई भेट्न गयो, त्यहाँदेखि रङ म सधैँ जवाफ दिएर तपाईँहरू क्रेडिबिलिटीमाथि प्रश्न गर्न चाहन्न, कति मिडियाको तारो भन्ने यस्तो रङ न्युज मलाई दिनुहोस्। मैले शेरबहादुर देउबाजीलाई भेटेकै छैन, प्रधानमन्त्री र मेरो त संसदमै भेट हुन्छ, त्यहीँ भेट हुन्छ, यो कुनै चिजहरू छैन। म कसैसँग फेभर माग्ने मान्छे होइन, यो पनि मैले तपाईँहरूलाई स्पष्ट भने। पोखरामा जुन किसिमको इन्सिडेन्ट देखियो, यो नेपाली जनतामा एउटा आक्रोश वास्तवमा चरम शिखरमै पुगेको हो कि यो एउटा राजनीतिक फन्डाबाजी जुन देखियो त्यहाँ, त्यो किसिमको त्यस्तो के यहाँ समाचार पढ्दा तपाईँलाई त्यस्तो लाग्यो होला? केही साथीहरूले असन्तुष्टि देखाउनु भयो, उहाँहरूले उहाँहरूको बजेट रकम डुबेको छ, त्यसमा म मेरा बारेमा समाचार आएपछि यसको पनि केही छ कि भनेर एउटा राम्रो ढङ्गले उहाँहरूले विरोध गर्नुभयो, कालो झन्डा देखाउने एउटा परम भनौँ न, त्यो त्यस ढङ्गले विरोध गर्दा अझ प्रभावकारी हुन्छ कि भनेर उहाँले गर्नुभयो कि त्यस्तो त्यस्तो कुनै भएको छैन। मैले उहाँलाई भने आउनुहोस् वार्ता गरौँ, त्यो वार्तालाई अझ लाइभ गरौँ, तपाईँका जिज्ञासाहरू राख्नुहोस्। तर गलत मान्छेलाई आरोप लगाएर यो चिजै डिरेल भयो। सहकारी भनेको रवि भन्ने बनाइदिनाले आज हेर्नुहोस् त लाखौँ सहकारीमाथि यति ठुलो अन्याय गरेका छन् उनीहरूले, आखिर केही पनि छैन। म त प्रमाण पाएँ छोडिदिन्छु भनेर बसेँ, मान्छे यहीँ छु त मैले, तपाईँहरूसँग कुरा गरेँ हेरेर मैले प्रमाण पाएँ छोडिदिन्छु भनेको छु। तपाईँहरूले क्वेसन सोधे कति भयो, अझै पनि यही चिज भनिएर यो सबै ममाथि त म आफ्नो न्यायको लागि लडिहाल्छु नि, म त आवाज भएको मान्छे हो, सांसद हुँ, म त सडकमा बोल्छु, सदनमा बोल्छु, मिडियामा बोल्छु। तर ती तमाम मान्छेहरू लाखौँ जसको रकम डुब्यो, ती मान्छेमाथि यति ठुलो अन्याय गरेको छन् कि यो पाप लाग्छ यो वास्तव भन्ने भने। एउटा मान्छेको नाम लिएर यो सबै सहकारी भने कि रवि भन्ने जुन भएको छ, जसको सहकारी नै छैन, जो सहकारीको सदस्य होइन, यति सानो कुरालाई अर्को प्रश्नै नभए जस्तो, अर्को कामै नभए जस्तो सँगै जवाफ दियो। कति यत्रो क्यामेरा रिल छैन र मात्रै कति समय खर्च भयो तपाईँको, कति क्वेस कति छ क्वेसन तपाईँले, तपाईँ चाहिँ गृहमन्त्री भएको बेलामा गरेका कामहरू यो रहेछन् भनेर त्यसको हिस्ट्री निकाल्ने, यो ल्याउने, एउटाले एउटा चिज भनिदिन्छ त्यसैको पछाडि गएर, त्यो भएर त सबै क्यामेरामा एउटै लोगो लगाइदिए भइहाल्यो नि, यो गलत चिज हो। सहकारी पीडितको न्यायको लागि आवाज उठाउनुहोस्, रवि लामिछाने आफ्नो न्यायको लागि लडिहाल्छ नि, कुनै समस्या होइन। मैले फेरि च्यालेन्जै गरिसकेको छु, अब त्यस्तो भयो त्यहाँ भयो भन्ने पनि तपाईँले सुन्नुभएको, के भएको होला केही पनि हेर्ने नि। केही साथीहरूले असन्तुष्टि देखाउनु भएको सबै जाँदा गर्नुहुन्छ, उहाँले प्रधानमन्त्री जाँदा पहिला कालो झन्डा देखाउनु भएको थियो, यहाँ कहिलेकाहीँ सांसदमा आउनु त्यो भइरहन्छ नि, तर एकदमै के नभयो भन्ने समाचार आउँछ, त्यस्तो होइन। उहाँहरूको न्यायको लागि उहाँको त्यो अधिकार हो, म त्यसको सम्मान गर्न चाहन्छु, विरोध गर्ने उहाँको अधिकार, तर उहाँले विरोध मेरो विरोध गरेर समस्या समाधान भइरहेको छैन है, त्यो कुरा बुझाउने कोसिस मैले गरेको मात्रै। किन गर्छु मैले हारगुहार, किन गर्छु यो जीवनमा बाँच्नुजेल कसैको हारगुहार गर्दिनँ म। त्यति इमानले बाँचेको साथी त तपाईँहरूले देख्नुभयो होला नि, यति त यति आँट भएको मान्छे त होला भन्ने त्यति त पत्याइदिनु पर्ला नि साथीहरूले। म पनि त संसार कर्मबाटै आएको मान्छे हो नि, देख्नु त भयो होला नि धेरै मान्छे को कसरी बोल्छ, धेरैको इन्टरभ्यू लिनुभयो होला, कसकोमा दम छ कति, कसको आवाजमा दम छ, त्यो दोषी भएर लुरुक्क पऱ्यो कि यो निर्दोष भएर गर्जिएको छ, त्यति त तपाईँहरू पनि मूल्याङ्कन गर्नुभएको छ। किन हारगुहार गर्छु भने, मैले भेटाएको छैन सरकारजीलाई पछिल्लो कुनै बेलामा, उहाँले नै मलाई प्रस्ताव लिएर, प्रधानमन्त्री प्रस्ताव लिएर आउँदाखेरि भेटेको हो, उहाँले मलाई भेटाए, म शेरबहादुर देउवालाई भेटाएको छु। सभापतिजी, उपसभामुखको केसमा चाहिँ के भन्नुहुन्छ अब, के गर्नु? मैले भर्खरै पहिलो प्रश्नको उत्तर त्यही दिएर हिँड्थेँ मैले, होइन कि फेरि गोर्खा मिडियामा लगायतका संस्थामा सहकारीबाट पैसा आएको कुरा त स्थापित भइसकेको कुरा होइन र, स्वीकार्यो भनेर भन्नुपर्छ र मलाई, त्यो आइसक्यो होइन र, अनि त्यो रविले स्वीकार्यो भनेर लेखेपछि यसले पैसा लियो स्वीकार्यो भनेर भ्रम सर्न सजिलो हुन्छ, गाउँघरका मान्छेले स्वीकारेछ भन्ने तपाईँलाई लाग्छ, अहिले भर्खरै भने पनि त्यही भन्नुहुन्छ, त्यो स्थापित भइसकेको कुरा होइन र, तर त्यो ल्याउने मान्छे चाहिँ को भन्ने कुरा पनि छानिएको छ क्या, त्यो कसले ल्याएको? गोर्खा मिडिया लगायत विभिन्न संस्थामा विभिन्न सहकारीबाट त्यहाँबाट त्यो पैसा अनधिकृत रूपमा कसले ल्याएको हो भन्ने कुरा प्रमाणित भइवरि, मान्छे पत्ता लगाइवरि, प्रतिवादी बनाइवरि, कोही जेल छन्, कोही भागेका छन्, बिगो पनि कति भएको रहेछ, कहाँ कति लगेको रहेछ, बिगो पनि यसलाई यति तिराउने भनेर मुद्दा दायर भएको होइन र,
हो त्यो ल्याउने मान्छे त्यो चोरी भएको रहेछ भने त्यो चोरी गर्ने मान्छे चाहिँ रवि लामिछाने होइन। भलै त्यो चोरी भएको बेलामा म त्यो संस्थामा थिएँ होला, मैले के आधार थाहा पाउने आधारहरू के हुन् भन्ने कुरा स्पष्ट पारेको हुँ। थाहा पाउनको लागि मैले तिनदिनै आएको डिपोजिट हेरेर बस्ने चिज हुन्छ र तपाईँको संस्थामा आज कसले लगानीकर्ताले आज क्यास डिपोजिट गर्यो कि कुन ब्याङ्कबाट डिपोजिट गर्यो कि त्यो हेर्न सकिने कुरा पनि होइन। र बाँकी रहेको पैसा के लेखिएको छ भने त्यहाँनिर त्यो चाहिँ त्यो जीवी राईले दिएको सफ्ट लोन हो भनेर भनेको छ। म त सफ्ट लोन जीवी राईको सफ्ट लोन हो नि त्यो त आधिकारिक रूपमा हेर्दाखेरि न सम्झौता गरेको हुनु पऱ्यो न बोर्डले डिसाइड गरेको हुनु पऱ्यो सहकारीसँग पैसा लिने निर्णयमा म सही भएको हुनु पऱ्यो सहकारीसँग पैसा ल्याएको कुरालाई चाहिँ माइनोरिटिङ गरेको हुनुपर्छ सञ्चालक समितिको बैठकबाट यहाँबाट यति पैसा ल्याउने भनेको हुनुपर्छ अनि तपाईँको चाहिँ कम्प्लेन रजिस्टर कार्यालयको चाहिँ नि दफा 51 त्यहाँ यहाँबाट यति पैसा आएको भने बुझाउनु पर्ने हुन्छ अडिट रिपोर्टमा यो सहकारीबाट यति पैसा आएको भन्ने देखाउनु पर्ने हुन्छ। त्यहाँ त म काहीँ पनि सही छैन संलग्नै छैन तर तपाईँलाई थाहा छैन भन्यो यसलाई नाइ थाहा छैन भन्यो भनेर लेखिदिनुहुन्छ। थाहा नभएको कुरा चाहिँ थाहा नभएकै भन्ने होला नि त, थाहा नभएको कुरालाई थाहा छ भन्ने त त्यसले गर्दा यो कुरालाई जतिपटक स्पष्ट पार्दा पनि तपाईँहरूले अझै पनि यसलाई स्पष्ट छोड्नुहुन्न, तपाईँहरू यसलाई प्रश्न गरेर पनि छोड्नुहुन्न। म आजसम्म प्रश्नबाट भागेको मान्छे पनि होइन, मान्छे लखेटेर भागा भाग गरेर पनि देखाएको थिएँ। जहिले पनि तयार छु फुर्सद नभएका बेला म कुनै वातानुकूलित टेलिभिजनको स्टुडियोमा म गएको पनि छैन तर म आम सञ्चारकर्मी साथीहरू जो घाम पानी नभई गर्नुहुन्छ तपाईँहरूको प्रश्न र तपाईँहरूको माइक्रोफोनमा म कहिल्यै टाढा भएको छैन साथीहरू। सदन सुरु भइसक्यो तै पनि तपाईँहरूलाई वर्षै भन्नु बसिरहेको हुन्छ। हामी अब सङ्ख्यामा कम छौँ तर मेरो चेतावनी छ उहाँहरूलाई संसदमा त सङ्ख्या पुर्याउनु होला, यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो, 70% रिप्रेजेन्टेसन राजसभा लगायतका दलहरूले गर्छन्। यो हेक्कार होस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, म कुनै आरोप प्रत्यारोपमा छैन, मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि, आत्मघाती गोल भन्छ नि कहिले काहीँ सुसाइड गोल भन्नुहुन्छ नि, आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र यस्ता घगडान घगडान नेताहरू यसमा बनाउँछु अर्थतन्त्रलाई टेवा दिन्छु यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए सबै खराब भयो त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन। उपसभामुख एउटालाई चाहिँ आँखाको पदमा आँखा लगाएर गरेको हो भने अब आधिकारिक रूपमा नआइसकेको कुरालाई मैले भन्नु अरू केही छैन। हस् साथी, धन्यवाद। तपाईँहरूले यो सहकारीको प्रश्न रिपिट गरिरहनु पर्दैन, अमूल्य तपाईँका दर्शकहरूको सम्मानका लागि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि मेरा विरुद्धमा त्यो प्रमाण खोजिदिएर तपाईँहरूको पनि अमूल्य समय जोगाइदिनु होला, क्यामेराको ब्याट्री जोगाइदिनु होला। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। Thank you.